ल यो व्हाइटमा जाने हो ओए फेरि पो झर्यो के हो एभालान्स त नजाउ त्यहाँबाट जाने होइन भाइ यता एउटा हान्दियो त दाइ चाहिँ जानु होला दाइ भिडियो छ कि तपाईँकोबाट त पुरै मेरो नि कन्टिन्यू भिडियो हो ठिक छ लाउनु आउनु समाउनु म लान्छु कि तपाईँलाई बाटो त हामी दाइ र म गइरहेछौँ है हामी अरू सकेन जाने नै कुरा अब यहाँसम्म आइसक्यो भाइ चाहिँ उहाँ छ दिपु भाइ हाम्रो टोलीहरू भाइ हेलो गरिदेऊ हेलो यो चाहिँ बवाल एक्सपिरियन्स मेरो फर्स्ट टाइम हो यो एबिसी मार्दै सार्दै दुनियाँ गयो तर यो खतरा होला एबिसीको पछिल्लो भाग है यो चाहिँ एबिसीको पछिल्लो भाग हो कि यो पछिल्लो भएको ठ्याक्कै एबिसीको ब्याक साइड हो दाइ पारी हान्दिनु एबिसीको यतैबाट हुन्न बिना एक्सन क्लाइम्बिङ हुन्न भाइ के हो जोस छ भने भन है मसँग त फुल अन हो एक घोड हाल्ने न त मेरो सेल्फीबाट छ के भिडियो हान्ने भिडियो भइरहेछ त भिडियो भइरहेछ ब्याक गरिदिउँ होइन केही भुल्नु सेल्फीबाटै सेल्फीबाटै देखाइदियो नि टप अफ द माउन्टेन ओके क्लाइम्ब अप तिम्रो हिमालको छेउछेउ हिँड होइन हामी माथि हामी त्यो सेतो कुनामा ठ्याक्कै पुग्दैछौँ होइन भाइ अगाडि बढिरहेकै छ बाटो यहाँ पनि एउटा लेक रहेछ सानो स्मल लुक एट हियर गाइस फुच्चाफुच्ची दुई तिनटै रहेछ लेक यहाँ 7वटा जति भेट्यो भाइ हामीले लेक मेन लेक चाहिँ त्यो होइन त मेन लेक चाहिँ यहाँबाट देखिरहेको तिरिसो उतापट्टि अब हाम्रो अर्को दिपेन भाइ इज कमिङ राइट नाउ इज स्लोली कमिङ ओके ठिक छ आऊ ए टाइम भाइ भोलिभरि सकिँदैन अनि हेर त ल यहाँको सिन तिमी ल आऊ भाइले उयो देखाउनु सिपाल रहेछ ऊ त ट्रेकिङ त्यो ऊ त माथिसम्म जाने कुरा भयो भाइ हाम्रो त्यहीँसम्म जाने हो कि हिँडेको ठाउँसम्म ट्राई हानौँ न होइन ऊ त डाँडोसम्म जाने तिमी भाइ लगै इन्कम्प्लिट हुन्छ कि तिमी आएर अन्त भाइ यो त यो यदि एउटा यो भिडियो कन्टिन्यू लैजाने हो जाने हो कि कन्टिन्यू आइरहेछ लुक एट हियर आऊ रोक्क एकछिन रेस्ट गर यतापट्टि नि ताल छ यहाँबाट म भिडियो खिच्न आएको कि एउटा खिच्दिनँ न कस्तो होला यो भिडियो आइरहेछ नि त है अनि यसो सिधा देखाम भन्यो यो लिएर जानु नि त के तिम्रो के भ्लगर हो होइन नि तपाईँ आफै लिएर जानु कि अलिकति मात्र म अहिले तिमी लिगन भने सही होला खिच्दै आउनु मिल्छ म हान्दै आउँछु तिमी हान्दै ऊ त्यो डाँडोसम्म चाहिँ तिमी जानुपर्छ है ऊ त्यो डाँडो हामी चाहिँ त्यहाँबाट तेर्सुन्छौँ ल म यहाँ हिँडिरहेको छु होइन भाइहरूको भ्लगमा यहाँ यता भाइहरू छ लो भाइ यता ओके वी आर मुभिङ फरवर्ड हामी मासतिरै जाँदैछौँ होइन कुनैमा पुग्ने कुरा छ हाम्रो
हावा एकदम चल्दो रहेछ यतापट्टि फेरि अर्को लेक 3टा लेक छ ओके बाई यस ए हिमाल त हामी बिना आइस नै चढ्छ नि यार हामी गइरहेका छौँ गाह्रो भइरहेछ सास फेर्नलाई तर घाम लागेबाट उतापट्टि चाहिँ भ्यू टावर देखिरहेको भ्यू टावर यतापट्टि 3टा जमेको ताल एउटा ठुलो छ उता सानो यता भाइ आइरहेछ तलबाट भ्लग बनाउँदै होइन वी आर मुभिङ फरवर्ड Oh, no, rock climbing. We are coming here, rock climbing, man. Come on. आओ भाइ भिडियो छोटो छोटो बनाऊ है मेरो त ब्याट्री छैन नि फेरि एकछिन भिडियो स्टप हानेर आऊ मेरो ब्याट्री त चट खान्छ नि ठिक छ आऊ ओइ यो बाटो हिँड्न पनि गाह्रै छ तर यो बाटोमा हिँड्दा एउटा फाइदा छ नि भाइ थाहा छ तिमीलाई यहाँ चाहिँ पछाडिबाट गाडी ल्याइहाल्छ भन्ने टेन्सन छैन कि है ल आऊ कन्टिन्यू छ है हामी भाइ दिपेन भाइ कम on rock climbing okay marathon Gen Z generation this is the all Gen Z generation we are moving at top of the mountain top of the hill oh ice ल यार फुल स्केटिङ ल्याउनु पर्ने रहेछ यार यहाँ स्केटिङ गर्नलाई बुझ्यो यहाँ त 2-3 ताल रहेछ नि भाइ त्यहाँ हेर त बवाल ताल रहेछ तल त्यो हामीले सोचेको ठाउँमा जानलाई त मुस्किल छ भाइ मुस्किल छ भाइ त्यो त मुजी 4 डाँडा काट्नुपर्ने छ तर गइदिउँ त्यहाँ गइदिउँ होइन के गरौँ थाहा छ के गरौँ त्यहाँ सुन यहाँ त ताल रहेछ होइन यस्तो गरिदिउँ कस्तो त्यहाँतिर जाउँ अनि त्यहाँबाट यस्तो गर त्यहाँबाट मार्छ नि त्यहाँबाट चिप्लेटी हान्दिने यहाँ तलसम्म अनि त्यहाँबाट तलबाट उक्लिँदै यस्तो आइदिने हो सल्ल चिपिदिने नि बाबाले मजा आउँछ नि स्योर हो तिम्रो मसँग त हाई इनर्जी छ यसमा 2 मात्रै छैन त्यो भाइ हिँड्दैन कि फेरि यहाँसम्म वेट गर्ने हो कि एकछिन के हिँड्दैन त्यो भाइ हिँड्न गाह्रै छ भाइलाई होइन त्यसपछि भाइ राणा बस हामी अगाडि बढौँ ल हामी चाहिँ अझै एकदमै अगाडि जाने कुरा हो अनएक्सपेक्टेड ट्रायल हान्न जाँदैछौँ अहिले भने जस्तै चिप्लेटी चाहिँ खेल्न सकिन्छ कि थाहा छैन बट विल ट्राई है बाटो यस्तो छ अहिले चाहिँ त्यहाँ तिम्रो एउटा पातलो ढुङ्गो लिएर जाने भाइ नभए होइन ढुङ्गो माथि बसेर सल्लाह त्यो पनि हुन्छ दाइ है ल अब लेक त तल पो पऱ्यो त अब त भाइ चाहिँ त्यहाँ बसेर जस्तो पुरै ध्यान गरेर बसेर देखिरहेको छ ध्यानवाला मेडिटेसनवाला आयो हाम्रो केटाहरू नि आयो 2-3 जना चाहिँ उनी हामी गएको देखेको जोसिन्छ क्या भाइ हो मान्छे
सिन्छ नि त तिम्रो अब त्यहाँ एकछिन तिमी मेडिटेसन गर अनि सक्यौ भने यहाँसम्म आऊ है ल ल भाइ बिस्तारै है अब है यसरी झर्ने यस्तरी झर्ने तल ए पानी मुन्ड विचार भने अब त कुण्डको माथि माथि भयो नि त हामी त त्यो सानो कुण्डहरूको त माथि भयो अब त तिलिचो भन्दा माथि आइयो नि त हामी त अनि वहाँ तल छ तिलिचो यो यहाँको तलको लेभलमा हो क्या तिलिचो चाहिँ यो तल्लो लेभलमा भाइ हामी त्यहाँ पुग्यो भन्छ नि दिस इज वान अफ द अचिभमेन्टै हुन्छ लाइफमा होइन यो न मैले गराएको न तिमीले गराएको मैले नि गरेको छु नि त फर्स्ट टाइम हो चिप्लिङसम्म पुरामा नै हामी रिस्क चिप्लिङसम्म नलिम रिक्स हेरौँ अब लेट्स सी तिम्रो पुस्ट हान्यो भने त त्यही त नि तर चिप्लिङसम्म चाहिँ हामी रिस्क नलिनु सक्छौँ किन बिचमा अर्को पानी जमेर होइन खाल्टो पराएर र खाल्टा गएर परियो हो त नि साँच्चै होला फेरि पौडिन जानेछु भनेर नि भएन यस्तो कुरामा त्यो जबरजस्ती गर्नु भएन पानीमा आगोमा हिमालमा होइन जबरजस्ती गर्न नेचरसँग खेलवाड गर्नै भएन नि त होइन त मिल्यो मिल्यो त्यही हो हामी चिप्लिन चाहिँ भएन कुरा के हो भने भाइ 9 बजे होइन हामी तिम्रो उठ्यो हामी भने नि त्यहाँ त पुग्नलाई चाहिँ हामीलाई धेरै त लाग्दैन तर त यस्तो छ क्या एभालान्सहरू खसिरहेछ होइन त यो पनि लगभग रिसेन्टको जस्तो छ ऊ यहाँ देखिरहेको चाहिँ यो हामी हो यहाँ जुन थुप्रिएछ नि त है त्यो थुप्रेको वाला चाहिँ भर्खरै रिसेन्टली झरेको जस्तो जाउँ के छ विचार गरिदिउँ झरे पनि यस्तो छ क्या दाइ यता यता चाहिँ यस्तरी आउँदैन क्या त्यो भाइलाई चाहिँ बोलाउनु पर्छ किन थाहा छ मैले के सोचेँ अहिले तिमीलाई थाहा छ मैले के सोचेँ भने केटाहरू नि यता आयो होइन अब हामी त्यहाँ चाहिँ पुग्दैनौँ भाइ पुगिन्न स्योर पुग्दैन अब हामी यतैबाट मिल्यो भने यहाँबाट रहेछ भने ऊ त्यो डाँडो समात्न सक्यो भने टाढी जान मिल्छ त्यहाँबाट तर यो गहिरोमा चाहिँ के छ हेर्नु पऱ्यो नि त यो डाँडोभन्दा उतारि गहिरोमा चाहिँ होइन यस्तै डाँडो छ कि सायद त्यो सानो छ होला कि ट्रायल चाहिँ यस्तो ट्रायल रहेछ भने चाहिँ त्यहीबाट चल्दिने बुझ्यो यस्तोबाट अनि पो म हिमालबाट हिँडाए जस्तो हुन्छ उसलाई बोलाउनु पऱ्यो उता नफर्किने भएपछि किन उसलाई त्यो अर्को दाइहरूलाई चाहिँ सानो ब्याग छुट्यो त्यो चाहिँ ल्याउनु भन्नुपर्छ भाइले त्यहाँ तल छुटाएको चाहिँ ए त्यहाँ भन्नु छ तिमीहरू साथीहरूको छैन भाइ र मात्रै हो अनि कसलाई भन्ने त कहाँ छ अर्को दाइहरू आउने उहाँदेखिको दाइहरू आउने होइन आउने यहीँ छ बाटैमा छ यहाँ आउँछ आउँदैन के थाहा छ नि त्यो भाइलाई लिएर आउनु भन्नु न ब्याग त्यो दाइहरू यता आयो भने ब्याग ल्याउनु भन त्यही पर्छ भने त्यसले ल ल हामी उक्ल्यौँ त्यही गरौँ हामी उक्ल्यौँ त्यो हामीसँग आएको टोली नि माथि जाने क्या त्यहाँ त कोही जाँदैन होइन भाइ यहाँ पनि आउँदैन जस्तो माने कि मैले चाहिँ त्यो भाइ होइन त्यो बाटोमा रहन्छ भने हामी नि यहाँसम्म फर्किनु परिहाल्यो फर्किने हो होइन रहेछ भने भाइले झोला लिएर माथि आऊ भने त्यो हाम्रो टोलीलाई उसले आउँछ त यहाँसम्म खै आउला जस्तो लागेको छैन दाइ फोन समात्नु त त्यो प्याक बोल त्यस्तो हिँड्न त केही गाह्रै राखेन भाइ छैन छैन बाटो चाहिँ छ जस्तो माने दाइ यसो हेर्दा मेरो विचारमा चाहिँ भाइ होइन यो ठाउँ चाहिँ स्केटिङ खेल्न हो क्या ऊ त्यहाँसम्म हिँड्ने त्यहाँबाट तिम्रो स्केटिङ लाउने ऊ त्यो डाँडोबाट क्या त्यो स्केटिङ सुपर खेल्ने त डाँडोबाट जम्प हान्छ तल होइन माथिबाट त्यो घिराउँदै तल त फेरि ल्यान्ड छ नि त त्यो भएर फेरि डराउँदो भिड छैन नि त हामी चाहिँ जाम होइन त्यहाँ सुत्दिउँ न तिम्रो भनौँ न यहाँबाट चिप्लेटी खेल्यो भने यहाँ त मजाले ताल छैन नि त छैन। इजिली झर्छ नि त त्यस्तो खालको भएर चाहिँ तर हामीसँग नि चिप्लिने कुरो त चाहियो हाम्रो कपडा त मेरो त ठिकै छ दाइ फेरि तिम्रो त मेरो त यसले च्याप्पै समाउँछ अड्किन्छ तपाईँ त दाइ यार झ्याउ भइहाल्यो नि ल हल्का सेतो ठाउँमा त आइयो है हामी बाटो अप्ठ्यारो खसिरहेछ गाङ गुडुङ त गरिरहेछ है दाइ ऊ त्यो साइड चाहिँ पड्किरहेको रहेछ कि त्यहाँ माथिबाट ऊ त्यो चाङ छ नि त्यो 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 अरू उयो लेभल चाहिँ पड्किरहेको रहेछ कि त्यो चाङ लाग्यो क्या त्यहाँ यस्तो नि दाइ काम परिरहेछ नि ठ्याक्क मासतिर त्यसले हल्ला पलाइदिन्छ होइन अब यो एकछिन पक्रिन्न हो यो चाहिँ पक्रिन्छ होला कि फेरि कुहिरो निस्किरहेछ नि यो चाहिँ पक्रिन्छ होला कि फेरि हामी जाने ठाउँमा केही पक्रिँदैन किन योभन्दा उतारि गहिरो यो आइसकेछ योभन्दा उतारि गहिरो हो कि भाइ
यो डाँडोभन्दा उता गहिरो हो नि त फेरि त्यो अहिले आएको थियो नि है अँ आएकोभन्दा बिचमा त गहिरो छ नि त अहिले त पुरै पुरै हिमालयभित्र आयो है हो दाइ यो त अनफर्गेटेबल मोमेन्ट एकदमै क्या तिमीहरू पनि आउँदैन थियो होइन चान्सै छैन नि दाइ अनि यो पछि पनि ट्राई हानिन्थेन क्या दाइ जुन अहिले हानिरहेको छौँ हामीले यस सपना नै थियो यस्तो हिमालमा चढ्ने चाहिँ अलिअलि रेस्ट मागिरहेको छ शरीरले ठिक छ अलिअलि गाह्रो हुँदै गयो चढियो जस नट ब्याड ल यो सेसन चाहिँ सकाइदिएँ मैले